यस्तो छ, हिजो पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको विमानको नाली बेली। आन्तरिक हवाई दुर्घटनामा अहिलेसम्मकी ठूलो मानवीय क्षति पोखरा विमान दुर्घटना। मृतकको शव आज 9 बजेपछि परिवारलाई बुझाइने। विमान दुर्घटनाको शोकमा आज सार्वजनिक विदा। सार्वजनिक विदाको निर्णयले ताली होइन गाली खायो सरकारले। संवेदनशील हुनुपर्नेमा लोकप्रियताको लागि गरेको भन्दै सामाजिक सञ्जालमा आलोचना। ज्ञान अध्यक्षलाई प्रश्न, सन्दीपलाई क्रिकेट खेलाउन किन हतार? यतिको जहाज दुर्घटना, रसियन राष्ट्रपति पुटिनले पठाए समवेदना सन्देश, राष्ट्रिय भूकम्प सुरक्षा दिवस, मूल समारोहको कार्यक्रम स्थगित। हेमन्त शर्मा लेख्छन्, आयोजकले धन्न टिकट केही पछिको गरिदिएछन् सम्झौता भएको 2 वर्षमा पनि जडान भएन स्मार्ट सडक बत्ती। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा विमान दुर्घटनाप्रति दुःख व्यक्त। जहाज दुर्घटनामा माघी मनाउन पोखरा गएका आमा छोरा पनि परे। विमान दुर्घटनामा दोहोरी गायिका निरा छन्त्याल र गिटारिस्ट निशान्तको पनि निधन। विमान दुर्घटनाप्रति पाकिस्तानद्वारा पनि दुःख व्यक्त। श्रीमानको विमान दुर्घटनामा निधन भएपछि पाइलट पढेकी अन्जुको पनि विमान दुर्घटनामै निधन। कुल देवतालाई बलि दिन भन्दै सल्यानमा मामाले गरे भान्जाको हत्या। यतिको टिकट रद्द गरेका पशुपति शर्मा भन्छन् ग्रहले जोगायो। र पत्रकार महासंघका केन्द्रीय सदस्य त्रिभुवन पौडेलको विमान दुर्घटनामै निधन लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द, नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी आफ्नो मनमा लागेको विचार सबैजनाले तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। समाचारको सुरु गरौँ इतिहासको ठूलो दुर्घटनाको प्रसङ्गबाट। हवाई सेवाको 6.5 दशक लामो इतिहासमै नेपाली आकाशमा दुर्घटनाको सङ्ख्या 3 डिजिटमा चढिसकेको छ। एकातिर व्यावसायिक आन्तरिक उडानमा चाप बढ्दो छ भने अर्कातिर त्यसको चुस्त व्यवस्थापन हुन सकेको छैन। यस्तोमा बाक्लिएर भइरहेका भयानक दुर्घटना र क्षतिका कारण नेपालको आकाश मार्ग नै असुरक्षित छ भन्ने प्रश्न पेचुलियो बन्दै आइरहेको छ आइतबार पोखरामा भएको विमान दुर्घटनाले हवाई सुरक्षामाथि उठ्ने गरेको त्यही प्रश्न फेरि एकपटक उजागर भएको छ। पोखरा विमान दुर्घटना नेपाली आकाशमा भएको 104 हवाई दुर्घटना हो। व्यावसायिक आन्तरिक उडानमा यो 50 दुर्घटना हो, तर यो नेपालको आन्तरिक उडान इतिहासमै सबैभन्दा ठूलो दुर्घटना पनि हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार नागरिक आन्तरिक उडानमा यति धेरै मानवीय क्षति भएको पहिलो दुर्घटना हो। पोखरामा आइतबार भएको हवाई दुर्घटनामा परिहालसम्म 68 जनाको ज्यान गइसकेको छ। प्राधिकरणको एभिएसन सेफ्टी रिपोर्ट 2022 अनुसार आन्तरिक उडानमा यसअघि यति ठूलो मानवीय क्षति भएको थिएन। नेपाली आकाशमा भएका अन्तर्राष्ट्रिय उडान सहितको इतिहास हेर्ने हो भने पनि यो तेस्रो ठूलो दुर्घटना हो। व्यावसायिक आन्तरिक उडानतर्फ सन् 1969 जुलाई 12 हेटौडामा भएको नेपाल एयरलाइन्सको विमान दुर्घटनामा 35 जनाको ज्यान गएको थियो। त्यस्तै अब दुर्घटनाको शव आज बुझाउने सम्बन्धी जानकारी। सेती नदीको खोजमा दुर्घटना भएको यति एयरलाइन्सको विमानमा सवार मृतकको शव गण्डकी अस्पतालको शव गृहमा राखिएको छ। शवहरू अस्पताल पुर्याएसँगै मृतकका दिवंगत यात्रुका परिवारजन अस्पताल पुगेका छन्। अस्पताल परिसरमा मृतकका परिवारजन शोकाकुल अवस्थामा रहेका छन्। शवहरू धेरै जसो पहिचान गर्न नसकिने अवस्थामा रहेको कास्कीका सहायक प्रमुख जिल्लाधिकारी गुरुदत्त ढकालले जानकारी दिनुभएको छ। पोखराका पहिचान भएका शव पोखराबाट आफन्तलाई बुझाउने र अन्य शवलाई काठमाडौँ लगिएको उहाँले बताउनु भएको छ। पोखराका पहिचान भएका शव सोमबार बिहान 9 बजेपछि पोस्टमार्टम गरी परिवारलाई बुझाउने प्रजीय अधिकारीले बताउनु भएको छ। त्यस्तै आज सार्वजनिक विदाको प्रसङ्ग यति एयरलाइन्सको जहाज दुर्घटनाप्रति दुःख जनाउँदै सरकारले सोमबार राष्ट्रिय शोक घोषणा गरेको छ। आइतबार बालुवाचारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं उप प्रधानमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। यो घटनाप्रति गहिरो दुःख व्यक्त गरेका छन्। दिवंगतहरूप्रति श्रद्धाञ्जली व्यक्त पनि गरेको छ। निधन भएकाहरू समवेदना प्रकट गर्दै उनले बैठकपछि भने भोलि माघ 2 गते एक दिन शोकको घटनाका सन्दर्भमा शोक मनाउने र सार्वजनिक बिदा दिने निर्णय गरेको छ। पौडेलले दुर्घटनाबारे जानकारी लिन चाहने परिवार र आफन्तका लागि त्रिभुवन विमानस्थलमा कल सेन्टर स्थापना गर्ने निर्णय भएको पनि बताएका छन्। उनले पार्थिव शरीर बुझ्न र आफ्नो स्थानमा लान चाहनेलाई आवश्यक प्रबन्ध गर्ने निर्णय पनि भएको बताएका छन्। त्यस्तै भयो सन्दीपको प्रसङ्ग। बालिका बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई खेलमा फर्काउन धेरैलाई हतार देखिन्छ। खेल क्षेत्रका जिम्मेवार पदाधिकारी समेत नाबालिग बलात्कार जस्तो गम्भीर अभियोग लागेका सन्दीपलाई थुनामुक्त हुने बित्तिकै सफाई नै पाएझै
खेलमा फर्काउने पक्षमा उभिएका छन्। कसुरबाट सफाई नपाउँदै खेलमा फर्काउँदा पीडित बालिकालाई कस्तो महसुस हुन्छ, खेल हेर्ने दर्शकले के सोच्छन्, वा एउटै टिममा रहेर खेल्ने खेलाडीको मनोबल के हुन्छ भन्नेबारे सरकारवाला अधिकारीहरूले पनि विचारै नगरेको देखिन्छ। उनलाई खेलमा फर्काउनु पर्छ भन्नेहरूमा सबैभन्दा अघि आएर बोलेका छन् राष्ट्रिय क्रिकेट महासङ्घ क्यानकै अध्यक्ष चतुरबहादुर चन्द। हामीले आइतबार उनी चन्दलाई नाबालिग बलात्कार जस्तो गम्भीर अभियोग लागेको व्यक्तिलाई कसुरबाट सफाई नपाउँदै खेलमा फर्काउनु जायज हो कि होइन भनेर सोधेका छौँ। जवाफमा उनले भनेका छन्, सन्दीप जत्तिको खेलाडीलाई क्रिकेटमा फर्काउनु पर्छ भन्ने मलाई लाग्छ। नेपालले नेपालको कानुनले फर्काउन मिल्ने भयो भने मात्र फर्काउने हो। त्यसैले हामीले कानुन व्यवसायीहरूसँग कुराकानी गरिरहेका छौँ। फरक फरक धारणाहरू आएका छन् उनले भनेका छन्। त्यस्तै वर्गको समाचार, पूर्व राजा ज्ञानेन्द्र शाहले विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। आज हिजो बिहान पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा पूर्व राजा शाहको सचिवालयले एक विज्ञप्ति जारी गर्दै दुःख व्यक्त गरेका हुन्। जारी विज्ञप्ति हिजो पोखराको सेतीखोजमा भएको यति एयरलाइन्सको विमान दुर्घटनाबाट भएको क्षतिप्रति गहिरो दुःख पनि व्यक्त गरेका छन्। साथै विमान दुर्घटनामा परि जीवन गुमाउनेहरूका परिवारप्रति समवेदना समेत व्यक्त गरेका छन्। त्यस्तै नेपाली आकाशमा 9NANC कोड अङ्कित ATR विमानमा प्लट एन्ड विटनेक क्यानाडा PW127F मोडेलका दुई इन्जिन रहेको सन् 2007 अगस्त 1 निर्मित विमान हो। इन्भेस्टेक कम्पनीले खरिद गरेको सो विमान भारतीय विवादित विमान कम्पनी किङ फिसरलाई लिजमा उपलब्ध गराएपछि VTKAJ कोडका साथ सन् 2007 अगस्त 17 भारतीय आकाशमा उड्न थालेको थियो। कन्स्ट्रक्सन नम्बर 754 रहेको सो विमान सन् 2012 अन्त्यमा किङ फिसरले फिर्ता गरेको थियो। त्यसपछि अप्रेल 2013 मरमत गरी थाइल्यान्डको नोक एयरलाई पुनः लिजमा उपलब्ध गराएको थियो। सन् 2019-26 अप्रेलबाट भने नेपाली विमान कम्पनी यति एयरलाइन्सले लिजमा लिएर 9NANC कोडमा उडाउन थालेको थियो। बिहान 7 बजे काठमाडौँबाट पोखरा, 7:45 पोखराबाट काठमाडौँ फर्केर पुनः 10:32 काठमाडौँबाट पोखराका लागि उडेको थियो। उसरी 3.5 घन्टामा 3 उडान गर्दा बिचमा विमानको परीक्षण गरियो वा गरिएन शोचनीय विषय रहेको छ। त्यस्तै भरको समाचार, सल्यानमा आफ्नै मामाले 7 वर्षका भान्जाको कुल देवतालाई बलि दिन भन्दै हत्या गरेका छन्। जिल्लाको बनगाड कुविन्द्र नगरपालिका 10 माझकाँडा निवासी 24 वर्षीय जम्मर पुरीले सहोदर ठुल दिदीको छोरा रिजन घरतीलाई घरको कुल देवताको थानमा लगेर हत्या गरेको वडाध्यक्ष मोतीलाल घरतीले जानकारी दिएका छन्। मृतक बालक हरसिंह घरतीका छोरा हुन्। आफ्नै छोरासँग खेलिरहेको भान्जोलाई दिउँसो 1 बजे कुल देवताको थानमा लगेर खुर्पाले काटेछ। वडाध्यक्ष घरती भन्छन्, छोराले देखेर बाबाले रिजनलाई काट्यो भन्दै चिच्याउँदै दौडेपछि बालकको आमा जाँदा उनलाई पनि खुर्पाले लखेटेपछि गाउँले सबै मिलेर समातेर प्रहरीलाई बुझाएका छन्। त्यस्तै यति एयरलाइन्सको सोमबार हुने भनिएको सबै निर्धारित उडानहरू रद्द भएका छन्। एयरलाइन्सले आज पोखरामा भएको हिजो पोखरामा भएको NANC 9NANC ATR जहाजको दुर्घटनाको शोकमा सोमबार सबै उडान रद्द गरेको हो। यति एयरलाइन्सले सोमबारको अल्पकालीन र उद्धार उडान बाहेक नियमित सबै उडान रद्द गरेको सूचना प्रकाशित गरेको छ। चालक दलका 4 सहित कुल 72 यात्रु रहेको यति एयरलाइन्सको विमान हिजो पोखराको सेतीखोजमा दुर्घटना भएको थियो। दुर्घटनामा हालसम्म 68 जनाको मृत्यु भएको पुष्टि भएको नागरिक उड्डयन प्राधिकरणले गरिसकेको छ। त्यस्तै भयो सरकारको आलोचनाको प्रसङ्ग, चालक दलसहित 72 जना सवार यति एयरलाइन्सको 9NANC जहाज दुर्घटनामा ज्यान गुमाएकाको शोकमा सरकारले सार्वजनिक बिदा दिएपछि सामाजिक सञ्जालमा निर्णयको चर्को आलोचना पनि भइरहेको छ। कहिले हवाई त कहिले सडक दुर्घटना भइरहने सरकारले शोक मनाउने भन्दै बिदा दिनु ठिक नभएको सामाजिक सञ्जालका प्रयोगकर्ताहरूको मत रहेको छ। शोक मनाउनु ठिक भए पनि सार्वजनिक बिदा दिनै औचित्य नभएको भन्दै मन्त्री परिषदको निर्णयको आलोचना भइरहेको छ। सरकारको निर्णयप्रति असन्तोष जनाउँदै राष्ट्रिय गङ्गालाल हृदय रोग केन्द्रका चिकित्सक डाक्टर रामेश कोइरालाले त सोमबार 7 जनाको मुटुको अपरेसन गर्नुपर्ने भन्दै बिदाले त्यसमा असर पर्ने लेखेका छन्। प्रधानमन्त्री पुष्पकमलधार प्रचण्डलाई मेन्सन गर्दै लेखेका छन्, ए प्रचण्डजी, हवाई दुर्घटनामा शोक त सही हो कि बिदा त अलिक
अचाक्ली भएन र दर्शकबिन जहाज दुर्घटनाको शोकमा सरकारले सार्वजनिक बिदा दिनु तपाईँलाई कस्तो लाग्यो सबैले कमेन्ट गर्नुहोला। त्यस्तै बर्क प्रसङ्ग पोखरामा आइतबार यति एयरलाइन्सको एटिआर जहाज दुर्घटनामा 72 जनाले ज्यान गुमाएकोमा रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले शोक सन्देश पठाएका छन्। मस्को स्थित नेपाली राजदूत मिलन तुलाधरले पुटिनले समवेदना सन्देश पठाएको हामीसँग बताएका छन्। यो दुर्घटनामा 4 रसियन नागरिक सहितको ज्यान जाने गरी भएको दुर्घटना प्रति पुटिनले दुःख व्यक्त गरेका हुन्। पुटिनले नेपालस्थित समकक्षी विद्यादेवी भण्डारीलाई आइतबार नै नेपाली दूतावास मार्फत शोक सन्देश पठाएका हुन्। राष्ट्रपति पुटिनले यस भयानक विमान दुर्घटनामा परि ज्यान गुमाएका यात्रुका परिवार र आफन्तप्रति समवेदना र सहानुभूतिका शब्दहरू व्यक्त गरेका छन्। रसियन समाचार एजेन्सी इन्टरफ्याक्सले यसबारे उल्लेख गरेको छ। पोखराको सेती खोजमा भएको यो दुर्घटनामा अधिकांश नेपाली यात्रु परेका छन्। यस्तै भारतीय र रसियन सहितका विदेशी नागरिकले पनि ज्यान गुमाएका छन्। त्यस्तै बर्कुट प्रसङ्ग सोमबार राष्ट्रिय भूकम्प सुरक्षा दिवस मूल समारोह मनाउन लागिएकोमा पोखरामा विमान दुर्घटनाको शोकमा सार्वजनिक बिदा दिएकाले स्थगित गरिएको छ। विक्रम सम्बत 1990 माघ 2 गते दिउँसो 2:24 बजे भूकम्प गएको सम्झनामा सोमबार देशभर विभिन्न कार्यक्रम गरी मनाइने प्लानिङ भए तापनि 25 राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने तयारी गरिएको थियो। सरकारले राष्ट्रिय शोक घोषणा गरी बिदा दिएकाले प्रधानमन्त्री गृहमन्त्री लगायत आउने कार्यक्रम पनि स्थगित गरिएको प्रचार प्रसार उपसमितिको सदस्य सचिव समेत रहनुभएका भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका कार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठले रासोसलाई जानकारी दिनुभएको छ। भूकम्प सुरक्षित पूर्वाधार सुरक्षित जीवनको आधार भन्ने मूल नाराका साथ यो दिवस मनाउने तयारी भएको थियो। विक्रम सम्बत 2055 माघ 2 गतिलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको हो। भविष्यमा आउन सक्ने भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले यो दिवस मनाउन सुरु गरेको थियो। सोमबार स्थगित गरिएको कार्यक्रम 1 हप्ताभित्र गरिने जनाइएको छ। त्यस्तै बर्क प्रसङ्ग काठमाडौँ महानगरपालिकाको मुख्य सडकमा स्मार्ट स्ट्रिङ लाइट जडानका लागि सम्झौता भएको 2 बितिसक्दा पनि काम हुन सकिरहेको छैन। 2077 मङ्सिर 25 गते काठमाडौँ महानगरपालिका नेपाल विद्युत प्राधिकरण र सडक विभागबीच सहकार्य गर्ने गरी सम्झौता भएको थियो। सम्झौता भएको 45 दिनदेखि काम सुरु गर्ने भनिए पनि सुरुको 1 कोरोना महामारीका कारण काम अघि बढाउन नसकिएको काममा पाएको भनाइरहेको छ। कोरोनाको त्रास कम भएपछि पनि कामपाले सडक बत्तीको विद्युत महसुल र प्राधिकरणले सम्पत्ति कर तिर्नुपर्ने जस्ता विषयमा विवाद हुँदा थप काम अघि बढ्न नसकेको बताएको छ। सहमति अनुसार कामपा क्षेत्रभित्रका मुख्य सडकमा जडान गरिने आधुनिक बत्तीका लागि कामपा र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानी गरिने र लगानीको 60% कामपाको र प्राधिकरणको 40% रहने उल्लेख गरिएको छ। त्यस्तै अर्को समाचार 68 यात्रु र चालक दलका 4 सहित हिजो बिहान 11:10 उडेको यति एयरलाइन्सको विमान पोखराको उपत्यकाको सेती नदी खोजमा खस्यो। दुर्घटनाग्रस्त विमानबाट हालसम्ममा 41 निकालिएको र तीमध्ये बढीमा 2 मात्र जीवित रहेको प्रारम्भिक अनुमान रहेको छ। चर्चित लोकधोरी गायक पशुपति शर्मा भने भाग्यवश सो दुर्घटनामा पर्नबाट जोगिएका छन्। उक्त विमानबाट पोखरा जाने टिकट रद्द गराएका थिए। साथै पोखराबाट फर्किने आज विमानको प्रतीक्षामाथि अचानक दुर्घटनाको खबर पाएपछि उनी स्तब्ध छन्। कर्म र ग्रहले आफू दुर्घटनाबाट बचेको उनको भनाइरहेको छ। त्यस्तै अर्को समाचार नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य त्रिभुवन पौडेलको पोखरामा आइतबार भएको विमान दुर्घटनामा परि निधन भएको छ। 68 यात्रु लिएर काठमाडौँबाट पोखरा आएको यति एयरलाइन्सको जहाज अवतरण हुन लाग्दा सेती खोजमा दुर्घटनामा पर्यो। पत्रकार पौडेल 2077 फागुन 5 भएको नेपाल पत्रकार महासङ्घको 26 महाधिवेशनबाट निर्वाचित भई केन्द्रीय सदस्यमा विजयी हुनुभएको थियो। पौडेलले पत्रकार महासङ्घ गण्डकी प्रदेश समितिको संस्थापक अध्यक्ष कास्की शाखामा उपाध्यक्ष र सचिवका रूपमा काम गर्नुभएको थियो। पोखरा हटलाइन दैनिकबाट पत्रकारिता सुरु गर्नुभएका पौडेलले अन्नपूर्ण एफएम र नेपाल टेलिभिजनमा समेत काम गर्नुभएको थियो। त्यस्तै 8 यात्रु बोकेर काठमाडौँबाट पोखराका लागि उडेको एयरको विमान दुर्घटनाप्रति पाकिस्तानले पनि दुःख व्यक्त गरेको छ। पाकिस्तानले विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्दै पीडित परिवारहरूप्रति सहानुभूति जनाएको छ। पोखरामा भएको विमान दुर्घटनामा परि ज्यान गुमाउनेप्रति पाकिस्तानी सरकार र जनताको तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्दछौँ। पाकिस्तानको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। काठमाडौँबाट बिहान 10:32 पोखराका लागि नेपाली 53 विदेशी
विदेशी 15 र 4 चालक दलका सदस्य सहित उडेको यति एयरको एनटीवाई 691 9N एएनसी विमान बिहान 10:50 बजे दुर्घटना भएको थियो। जहाजमा 25 महिला, 37 पुरुष र 3 बालक र 3 शिशु रहेका थिए। त्यस्तै गायक हेमन्त शर्माको आइतबार बागलुङमा सार्वजनिक बागलुङमा साङ्गीतिक प्रस्तुति थियो। त्यसका लागि उनी बिहान काठमाडौँबाट पोखरातर्फ प्रस्थान गरे। उनी पोखरातर्फ उडेको 1 घन्टापछि काठमाडौँबाट पोखराकै लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटनामा पर्यो। पोखरा विमानस्थल नजिकै दुर्घटनामा परेको विमानबाट 68 जनाको शव निकालिएको छ। गायक हेमन्तले कार्यक्रम आयोजकले 1 घन्टा अगाडिको टिकट काटिदिएको कारण आफू बाँचेको बताएका छन्। धन्न आयोजक प्रशान्त भाइले टिकट केही पछिको गरिदिएछन्। शर्माले लेखेका छन्, आज म काठमाडौँबाट पोखरा उडेको करिब 1 घन्टापछि मात्रै काठमाडौँबाट पोखराका लागि उडेको जहाज नराम्ररी दुर्घटनाग्रस्त भएछ। गायक शर्माले त्रिभुवन विमानस्थलको प्रतीक्षालयमा देखा देख भएका कैयौँ यात्रु परेको भन्दै दुःख व्यक्त गरेका छन्। सँगै वेटिङमा रहनुहुने देखादेख भएकै कति यात्रु पक्कै पर्नुभयो, साह्रै दुःख लाग्यो। उनले भनेका छन्, सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली। त्यस्तै आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा युवा पुस्तामा चर्चित गिटारिस्ट तथा गीतकार निशान्त आचार्यको पनि निधन भएको छ। रक गायक तथा अभिनेता रोबिन तामाङ लगायतले सामाजिक सञ्जालमा आचार्यलाई श्रद्धाञ्जली दिएका छन्। आचार्यका भिडियोहरू युट्युब र टिकटकमा लोकप्रिय छन्। पोखरा घर भएका आचार्यलाई उनका फ्यानहरूले श्रद्धाञ्जली दिइरहेका छन्। आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा लोकधोरी गायिका निरा छन्त्यालको पनि मृत्यु भएको छ। दुर्घटनामा विमान सवार 68 जनाको मृत्यु भएको पुष्टि भएको छ। जानकारी नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। गायिका निराको मृत्यु भएको खबर उनको पारिवारिक स्रोतले पुष्टि गरेको छ। मृत हुनेहरूको शव पोखरा स्थित गण्डकी प्रादेशिक अस्पतालमा राखेर शनाखत भइरहेको छ। हौस्त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक कमेन्ट सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार।